इन्द्र जात्राको 8औं अर्थात् अन्तिम दिन यति बेला कुमारी श्री भैरव र गणेशको रथलाई कुमारी घर अगाडि राखिएको छ र कुमारी भैरव र श्री गणेशलाई रथमा लगाइसकिएको छ। अब रथ तान्ने तयारी भइरहेको छ। दृश्यमा देख्न सकिन्छ महिलाहरू रथ तान्न तयार अवस्थामा छन्। त्यसको साथसाथै यहाँको अन्य कुरा गर्नुपर्दा बाजागाजा लगायतका सांस्कृतिक नृत्य प्रदर्शन गर्ने कार्य चलिरहेको छ। अब केही बेरमै रथ तान्ने काम हुनेछ। 3वटै रथको श्रृङ्गार सजीसज्जाको काम लगायतको सबै काम सकिसकेको छ। शान्ति सुरक्षालाई मध्यनजर गर्दै नेपाल प्रहरी पनि टोली पनि यहाँ खटिएको छ। उनीहरू पनि निकै चनाखो भएर खटिरहेका छन्। महिलाहरू रथ तान्न ममता जस्तो अब यति बेला हामीले जीवित देवी कुमारीलाई पनि रथमा आसन गराइसकेको देखिसकेका छौँ। यसै गरी खास गरी गणेश भैरवको पनि यात्रा हुन्छ र यो रथ चाहिँ कहाँ कहाँ परिक्रमा गराइन्छ, महिलाहरूले तानेर कहाँ कहाँ पुर्याउँछन्, यो विषयमा पनि जानकारी गराउनुहोस्। रथमा जीवित देवी कुमारी भैरव र श्री गणेश विराजमान भइसकेका छन्। रथ तान्ने तयारी भइसकेको छ। रथ चाहिँ बसन्तपुरबाट कुमारी घर अगाडिबाट प्याफलतर्फ लाग्नेछ। त्यसै गरी प्याफलबाट नरदेवी चोक हुँदै किलागल पुग्नेछ। किलागलबाट बाङ्गेमुडा पुगेर इन्द्रचोक पुगेर मखनटोल हुँदै पुनः बसन्तपुरको कुमारी घर अगाडि आएर रथ यात्रा समापन हुनेछ। र अब खास गरी आज यो अन्तिम दिनको अवसरमा त्यहाँ अवलोकनको लागि जात्रा अवलोकनको लागि खास गरी विदेशी पाहुनाहरूको उपस्थिति, देशी विदेशी व्यक्तित्वहरूको उपस्थिति के कस्तो रहेको छ, स्थानीय प्रशासनको सहभागिता छ कि छैन र आजको दिनमा राज्यका उच्च पदस्थ व्यक्तिहरूको सहभागिता हुन्छ कि हुँदैन, के छ यो विषयमा जानकारी? यहाँले देख्न सक्नुहुन्छ रथ तान्ने काम सुरु भइसकेको छ। गुरुजु पल्टनले मङ्गल धुन बजाइरहेका छन्। स्थानीय बाजागाजा बजाएर रथ तान्ने कामलाई साथ दिइरहेका छन्। सुसन रथ कुमारीको रथ तानिएको छ। अहिले कुमारी घर अगाडि ल्याएर जीवित देवी कुमारीको रथलाई कुमारी घर अगाडि ल्याइएको छ। अब भगवान श्री गणेशको रथ तानिनेछ। त्यसपछि भगवान जीवित देव भैरवको रथ गणेशको रथको पछि हुनेछ र त्यसको पछि तेस्रो स्थानमा जस्तो अब यो रथ तान्ने क्रममा चाहिँ नारीहरूको उत्साहपूर्ण सहभागिता कस्तो रहेको छ? सुसन आज 8 दिन मध्ये आज विशेष गरी नारीहरूको दिन, महिलाहरूको दिन। उनीहरूले आज आफैले रथ तानेर विभिन्न टोलको परिक्रमा गराउनेछन्। उनमा निकै नै उत्साह देख्न सकिन्छ। जुन विगतमा पुरुषले गर्दै आएको काम, बलपूर्वक कामहरू जहाँ बलको प्रयोग हुन्छ, जहाँ शक्ति प्रदर्शन गर्नुपर्छ, त्यस्ता कार्यहरूमा पुरुषहरूले मात्रै सहभागिता जनाउने गर्थे। महिलाहरू कमजोर हुन्छन्, उनीहरू बलशाली हुँदैनन् भन्ने किसिमको परम्परागत मान्यता, परम्परागत विश्वासलाई तोड्दै महिलाहरू पनि यस रथ तान्ने काममा जीवित देवी कुमारी, जीवित देव श्री गणेश भैरवको रथ तान्न पाउँदा उनीहरूमा एक किसिमको उत्साह, भिन्नै किसिमको उत्साह देखिन्छ। उनीहरू पनि पुरुष सरह छौँ है, हामीमा पनि त्यो सामर्थ्य छ है भन्ने सन्देश यसले दिइरहेको देख्न सकिन्छ। महिलाहरू निकै नै उत्साहपूर्वक
रथ तान्नमा सहभागी भइरहेका छन्। स्थानीय महिलाहरू को सहभागिता त्यसमा देख्न सकिन्छ र यो दृश्य अवलोकन गर्नका लागि आज इन्द्र जात्राको अन्तिम जुन गतिविधिहरू हुने गर्छ त्यसको अवलोकन गर्नका लागि स्वदेश तथा विदेशबाट पर्यटकहरूको उपस्थिति छ। उनीहरू निकै विशेष गरी विदेशी पर्यटकहरूमा एक किसिमको उत्सुकता, एक किसिमको चासोपूर्ण रूपले उनीहरूले यो दृश्यलाई हेरिरहेको हामीले पाएका छौँ। एक किसिमको फरक संस्कृति जुन कतै पनि हुँदैन, मात्रै नेपालमा देखाइने यस्ता जात्रा महोत्सव, विशेष गरी अहिले इन्द्र जात्रा भइरहेको छ। यो जात्राको दृश्यलाई उनीहरू निकै नै कौतूहलतापूर्ण ढङ्गले हेरिरहेका छन्, दृश्यहरू निहालिरहेका छन्। ममता, अब जस्तो अब यति बेला रथ बिस्तारै बसन्तपुरबाट अगाडि बढिरहेको अवस्था रहेको छ। हामीले दृश्यमा पनि देखिरहेका छौँ, नारीहरूले रथ तान्ने कार्यलाई उनीहरूले साथ दिइरहेका छन्। विगतमा गरिन्थेन, यद्यपि यो गणतन्त्र आइसकेपछि नारीको पनि एउटा समानताको मागलाई मध्यनजर गरेर यो परम्पराको थालनी भएको हो। यद्यपि अब अहिले भन्नुपर्दाखेरि जस्तो अब विगतको समय र अहिलेको समयमा इन्द्र जात्रा मनाउने तरिका प्रचलनमा जस्तो युवाहरूको सहभागितामा कस्तो तपाईँले नयाँपन देख्नु भएको छ र इन्द्र जात्राले एउटा सामाजिक एकता त आफ्नो ठाउँमा छँदैछ, खास गरी जात्रा प्रवर्धनमा अन्तर्राष्ट्रिय रूपमा पहिचानमा यसले कस्तो भूमिका निर्वाह गरेको छ, यो विषयमा पनि त्यहाँको माहौल हेरेर जानकारी गराउनुहोस्। पनि सुसन यहाँले भने जस्तै इन्द्र जात्रा आफैमा परिवर्तनशील छ। समयको मागलाई यसले सम्बोधन गर्न सकेको छ। त्यसै हिसाबले पनि सयौँ वर्ष अघि मनाइएको जात्राको रौनक, यसको रञ्जकता आजको दिनमा पनि उत्तिकै छ। अझ भन्नुपर्दा अझ बढेर गएको छ। विगतमा महिलाहरूलाई घरभित्रै सीमित राख्ने, उनीहरू चाहिँ सामाजिक कार्यमा, यस्ता धार्मिक गतिविधिमा सामूहिक रूपमा समाजमा खुलेर आउन नसकेको अवस्थामा, अर्थात् भन्नुपर्दा उनीहरू चाहिँ त्यसको लागि योग्य छैनन् भन्ने किसिमको मानसिकता, एक किसिमको साँघुरो सोच जुन विगतमा थियो त्यसलाई चाहिँ छिचोल्दै त्यसबाट चाहिँ बाहिर आइसके पश्चात पक्कै पनि गणतन्त्र स्थापना भइसके पश्चात, मुलुकमा गणतन्त्र आइसके पश्चात समानताका कुराहरूमा विशेष जोड दिएको छ। त्यस हिसाबले यस्ता सामाजिक कार्य, धार्मिक गतिविधिमा महिलाहरूको पनि पुरुष सरह उपस्थिति छ। दृश्यमा देख्नुहुन्छ महिलाहरू रथ तान्न पाउँदा, यो जुन पुरुषले गर्दै आएको कार्यमा महिलाहरू सहभागी हुन पाउँदा एक किसिमको भिन्नै किसिमको उल्लास, भिन्दै किसिमको खुसी देख्न सकिन्छ। यो दृश्य निकै नै सुन्दर पनि देखेको छ। विगतमा पुरुषले रथ तान्दा महिलाहरू दर्शक भएर पछाडि बसेर हेरिरहनु पर्ने अवस्थामा यति बेला महिलाहरू त्यो ठाउँमा छन्, उनीहरू रथ तानिरहेका छन्, पुरुषहरू हेरिरहेका छन्। जस्तो अब ममता, अब यो रथलाई अलिकति अगाडि ल्याएपछि हनुमान ढोकाको छेउमा रहेको श्वेत भैरव त्यहाँ विराजमान गराइएको छ। श्वेत भैरवबाट चाहिँ खास गरी विशेष चामलबाट बनाइएको प्रसाद छ्याङ मुखार बिन्दुबाट चढाउने, यसै गरी समय बजी पनि कुमारीलाई चढाउने प्रचलन हुने गर्दछ। अब त्यसको चाहिँ त्यहाँ व्यवस्थापन कसरी गरिएको छ? श्वेत भैरवतिरको अवस्था के छ यति बेला? सुसन, श्वेत भैरव जुन इन्द्र जात्रामा निकै नै महत्त्वपूर्ण देवता मानिन्छन्, भगवान शिवजीको अंश अर्थात् भगवान शिवजीको रौद्र रूपमध्येको एउटा रूप श्वेत भैरवको मुखबाट मदिरा, त्यसै गरी समय बजी लगायतका प्रसाद वितरण गर्ने काम प्रत्येक दिन हुने गर्छ। आज पनि त्यो क्रम हुनेछ। त्यो कुमारी घरभन्दा केही 100 मिटर पर श्वेत भैरवको प्रतिमा स्थापना गरिएको छ। त्यसको दिउँसो त्यहाँ पूजा पनि गरिएको थियो। दिउँसो करिब 2 बजेको समयमा आज अहिले रथ तान्ने काम भइरहेको छ। रथ परिक्रमा गराइसके पश्चात आज पनि इन्द्र जात्राको प्रसाद अर्थात् श्वेत भैरव को मुखबाट प्रसाद ग्रहण गर्ने प्रचलन छ। त्यो आज पनि चल्नेछ। सुसन, अहिले
रथ प्याफलतर्फ जाने तयारी भइरहेको छ। त्यस हिसाबले श्वेत भैरव भएको स्थानमा खासै भिड छैन अहिले यति बेला। यद्यपि प्रसाद ग्रहणका क्रममा त्यहाँको माहौल भिन्दै हुनेछ, त्यहाँ फाल्टै भिड लाग्नेछ। जस्तो अघि हामीले दृश्यमा देख्यौँ नारीहरूले निकै उत्साहका साथमा रथ तानिरहेको दृश्य पनि हामीले देख्यौँ। खास गरी अब यसमा चाहिँ धार्मिक पक्ष पनि जोडिएको छ। रथ तान्दाखेरि छुट्टै किसिमको एक किसिमको ऊर्जा प्राप्ति हुने र कुमारीको रथ तान्दाखेरि पुण्य प्राप्त हुने, खास गरी मनोकांक्षाहरू पुरा हुने भन्ने पनि जनविश्वास रहेको छ। खास गरी किम्वदन्तीहरूमा के छ, यो विषयमा के बुझ्नु भएको छ तपाईँले? पक्कै पनि सुसन भगवान श्री गणेश, भगवान श्री भैरव जसलाई जीवित देव भनेर मानिएको छ, त्यसै गरी जीवित देवी कुमारी जसमा चाहिँ तलेजु भवानीले चाहिँ कुमारीको भेषमा आएर दर्शन दिने भन्ने एक किसिमको ऐतिहासिक पाटो त्योसँग जोडिएको छ। यहाँले भने जस्तै पक्कै पनि जीवित देवी देवताको रथ तान्दा त्यस किसिमको ऊर्जा आफूलाई प्राप्त हुने, जुन पुण्य प्राप्त हुने, धार्मिक पवित्र कार्यमा संलग्न हुँदा आफूमा भिन्दै किसिमको ऊर्जा पैदा हुने त्यो विश्वास अहिले पनि रहिआएको छ। विगतमा जुन पुण्य प्राप्ति गर्ने काम यहाँले भने जस्तै रथ तान्दा पुण्य प्राप्ति हुन्छ भनिन्थ्यो, त्यो काममा पुरुषले मात्रै सहभागी हुने, उनीहरूले मात्रै सायद त्यो पुण्य प्राप्तिको काममा उनीहरूको संलग्नता चाहिँ अझ व्यापक थियो, बढी थियो। अहिले ममता, जस्तो अब केही समय अगाडि हामीले दृश्यमा काठमाडौँ महानगरपालिकाको उपप्रमुख सुनिता डङ्गोलाई पनि देखेका थियौँ र के सुनिता डङ्गोले पनि रथ तान्ने कार्यमा सहभागिता जनाएको हो र अरू त्यहाँ स्थानीय महिलाहरूको र साथै उच्च पदस्थ व्यक्तिहरूको पनि रथ तान्ने क्रममा सहभागिता छ कि छैन, यो विषयमा जानकारी गराउनुहोस्। सुनिता डङ्गोल जो काठमाडौँ महानगरपालिकाकी उपमेयर हुनुहुन्छ, उहाँले रथ तान्ने, उहाँको अगुवाईमा रथ तानिने कार्यक्रम केही दिन अगाडि नै तय भएको थियो। उहाँ आफै पनि नेवार समुदायबाट हुनुहुन्छ, उहाँ आफै पनि नेवारी संस्कृतिको, नेवारी परम्पराको जगेर्नामा निकै नै सक्रियतापूर्वक लागिरहनु भएको छ। उहाँ नेवारी संस्कृतिको ज्ञाता पनि हुनुहुन्छ। त्यस हिसाबले आजको रथ तान्ने जुन नेतृत्वकर्ता काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले गर्नुभएको थियो, त्यसका अलावा स्थानीय महिलाहरू, स्थानीय गुठीमा आबद्ध महिलाहरू, यही स्थानका महिलाहरूको सहभागिता देख्न सकिन्छ अहिले सुसन। त्यसबाहेक त्यस्तो उच्च पदस्थ व्यक्ति अहिले हामीले पाएका छैनौँ। काठमाडौँ महानगरपालिकाकी उपमेयर, त्यसै गरी स्थानीय महिलाहरूको सक्रियता चाहिँ यसमा छ। अर्को कुरा, जस्तो ममता, यति बेला कुमारीहरूको रथ अगाडि बढ्दा, भैरवको गणेशको रथ बढ्दाखेरि कतिपयले फुल प्रसादीहरू चढाउँदाखेरि, सिक्का फाल्दाखेरि पनि केही घटनाहरू भएको र त्यसले हानि पुर्याएको हामीले यसअगाडि सामाजिक सञ्जालहरूमा देखिरहेको अवस्था थियो। त्यसलाई मध्यनजर गरेर सुरक्षा व्यवस्थापन, सतर्कता कस्तो गरिएको छ आजको दिन चाहिँ? पक्कै पनि सुसन जीवित देवदेवीको रथमा यहाँले भने जस्तै सिक्का चढाउने, फुल चढाउने गर्दा केही अप्रिय घटनाहरू पनि घटेका थिए विगतमा। त्यसलाई मध्यनजर गर्दै सुरक्षा संयन्त्र निकै नै चनाखो भएर, निकै नै सजग भएर त्यस किसिमका गतिविधिलाई नियन्त्रण गर्न लागिरहेको छ। अहिले भैरव भगवान श्री गणेशको रथ अघि बढिरहेको छ। त्यसबाट रथमा सवार व्यक्तिहरूले भगवान श्री गणेशको प्रसाद स्वरूप फुल, रथबाट फुल फाल्ने काम, फुल दिने काम गरिरहेका छन्। यद्यपि सिक्का फाल्ने काम भने त्यस्तो गतिविधि भने अहिले देखिएको छैन, त्यसतर्फ सजग भएको पाएका छौँ सुचना। अब यो रथ यात्राको क्रम कति समयसम्म जारी रहला?
र विभिन्न टोलहरूमा पुर्याउँदाखेरि कति जति समय लाग्ला, के छ अनुमान? सुसन रथ यात्रा प्रारम्भ भइसकेको छ। यहाँ बसन्तपुर दरबार क्षेत्रबाट सर्वप्रथम श्री गणेशको रथ अघि छ, त्यस पश्चात भगवान भैरवको रथ त्यस पश्चात छ भने अब कुमारीको रथ पनि त्यसतर्फ लगिन्छ। विभिन्न टोलमा रथ यात्रा गर्नुपर्ने भएकाले रथ यात्रासँगै ठुलो भिड पनि त्यसतर्फ जान्छ। रथ यात्रा सँगसँगै सांस्कृतिक नृत्यहरू पनि, मौलिक नृत्यहरू पनि प्रदर्शन हुन्छन्। पुलुकिसी, आकाश भैरव लगायतका नृत्यहरू, लाखे नाचहरू त्यो सँगसँगै जाने भएकाले रथ यात्रा केही घन्टा लाग्ने अनुमान गर्न सकिन्छ। सुसन करिब 3 देखि 4 घन्टाको समयमा चाहिँ विभिन्न टोलमा रथ यात्रा सम्पन्न हुन्छ कि भन्ने अनुमान चाहिँ गरिएको छ। जस्तो अब यो इन्द्र जात्राको एउटा ऐतिहासिक महत्त्व र धार्मिक महत्त्व आफ्नो ठाउँमा छँदैछ। लिच्छवीकालीन राजा गुणकामदेवले त्यति बेला सुरुवात गरेको मानिन्छ। पछि जयप्रकाश मल्ल हुँदै विभिन्न शाह राजाहरूको पालामा पनि अझ यसलाई व्यवस्थित ढङ्गबाट अगाडि बढाइएको छ। र अलिकति किम्वदन्तीको कुरा जोडौँ, खास गरी इन्द्र पृथ्वीमा फुल लिन आउँदाखेरि आमाको लागि जुन ढङ्गबाट यहाँको स्थानीयले पक्रे, यो घटनाक्रमलाई जोडेर जुन ढङ्गबाट जात्रा मनाइएको छ, यसले एउटा धार्मिक र सांस्कृतिक महत्त्वलाई कसरी उजागर गरेको छ, यो विषयमा अलिकति प्रश्न पार्नुहोस् न। सुसन इन्द्र जात्रा आफैमा विविधतायुक्त छ। योसँग सम्बन्धित ऐतिहासिक पाटो, धार्मिक पक्ष, सांस्कृतिक पक्ष, सामाजिक पक्ष सँगसँगै त्यति मात्र नभएर योसँग चाहिँ प्राकृतिक पक्ष पनि त्यत्तिकै गाँसिएको छ। त्यस हिसाबले पनि 100औं वर्ष अगाडि सुरु भएको लिच्छवीकालमा गुणकामदेवले सुरु गरेको जात्रा मल्लकालमा जयप्रकाश मल्लले त्यसलाई परिमार्जन गर्दै विभिन्न कालखण्डका व्यक्तिहरूले त्यस कालखण्डबाट परिमार्जित हुँदै थपिँदै घट्दै अहिलेसम्म आइपुगेको छ। यसको ऐतिहासिक पक्ष विभिन्न हाम्रो मल्लकालीन इतिहास, हाम्रो लिच्छवीकालीन इतिहाससँग जोडिएको छ। सुसन जयप्रकाश मल्ल जो काठमाडौँका अन्तिम मल्ल राजा थिए, उनले कुमारीको रथ तान्ने प्रचलन, कुमारीलाई पूजा गर्ने प्रचलन उनले चलाएका थिए। इन्द्र जात्रा यहाँले भने जस्तै लिच्छवीकालमा गुणकामदेवले सुरु गरेका थिए। त्यस समयमा भगवान इन्द्रको मात्रै पूजा हुने गर्थ्यो र बिस्तारै समय अनुसार समयको गतिसँगै जयप्रकाश मल्लले त्यसमा कुमारीलाई पूजा गर्ने क्रम मिसाए। त्यस सँगसँगै योसँग जोडिएका सांस्कृतिक नृत्यहरू छन्। पुलुकिसी नाच जो भगवान इन्द्रको वाहन ऐरावत हात्तीको प्रतिमा त्यसमा पाउन सकिन्छ। पुलुकिसी ऐरावत हात्ती चलाई छोडेर भगवान इन्द्र पारिजातको फुल खोज्न गएका थिए र लामो समयसम्म उनी नफर्किएपछि इन्द्रको वाहन ऐरावत हात्ती भौतारिँदै उनको खोजीमा हिँडेको भन्ने विश्वास छ। त्यसैलाई उजागर गर्ने हिसाबले पुलुकिसी नाच देखाइन्छ। त्यसै गरी भैरव, आकाश भैरवको नाच जुन भगवान शिवको अंश मानिन्छ, एउटा रौद्र रूप अर्थात् भगवान शिवको सबैभन्दा डरलाग्दो रूप चाहिँ आकाश भैरव भन्ने मान्यता छ। त्यस हिसाबले आकाश भैरवको नृत्य पनि प्रदर्शन गरिन्छ। आकाश भैरवलाई हाम्रा किराँतकालीन राजा यलम्बरको प्रतीक पनि मान्ने गरिन्छ। त्यस हिसाबले यो चाहिँ ऐतिहासिक पाटोसँग पनि जोडिएको छ। त्यसगरी लाखे आजु नृत्य पनि प्रदर्शन गरिन्छ। लाखे चाहिँ मानव पनि होइनन्, दानव पनि होइनन्, तिनी चाहिँ मानव र दानवको बिचको एउटा रूप हो भनेर त्यो लाखे नाच प्रदर्शन गरिन्छ। लाखे नाचको पनि आफ्नै एउटा दार्शनिक
बाटो छ हामी मानवभित्र, हामी प्रत्येक व्यक्तिभित्र कुशल भाव, अकुशल भाव अर्थात् खराब आचरण, सही आचरण यसको मिश्रित रूपले मानव बनिएको हुन्छ। मानवभित्र सकारात्मक पक्ष पनि हुन्छ, नकारात्मक पक्ष पनि हुन्छ। त्यसैको प्रतिबिम्बित गर्छ लाखेले। उसँग असल गुण पनि छ, उसँग राक्षसी स्वभाव पनि छ, उसँग मानवीय स्वभाव पनि छ। यस किसिमको मानवसँग समाजसँग जोडिएका छन् विभिन्न मान्यताहरू, विश्वासहरू। अहिले यति बेला कुमारीको रथ कुमारी घर अगाडिबाट लैजाने कार्य भइरहेको छ